नमो नमोदस्स भगवतो अर्हतो सम्मा सम्बुद्धस्स नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि सङ्गं मुनिराजसावकं नमो बुद्धाय नमो धम्माय नमो सङ्घाय श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू सदाझै आज मिति दुई हजार सतहत्तर पुस तिन गते बिहानको नौ बजे सदाझै आज पनि हामी फेसबुक लाइभमा धर्मदेशनाको लागि तम तयार भइसकेका छौँ र फेसबुक लाइभ धर्म देशना सुन्नको निमित्त हेर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने सम्पूर्ण उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू देश विदेशका जति पनि उपासक उपासिकाहरू हुनुहुन्छ प्रत्यक्ष रूपमा हेर्नुहुने अप्रत्यक्ष रूपमा सुन्नुहुने हेर्नुहुने सम्पूर्ण महानुभावहरूमा सदाझै म भिक्षु इमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर छ बुद्ध मार्गबाट सदाझै मैत्रीपूर्ण न्यानो न्यानो स्वागत पक्र्याउन चाहन्छु त उपासक उपासिका तथा सधर्मप्रेमी महानुभावहरू देशनाको क्रममा हामीले बुद्ध जीवनीलाई अगाडि सारिरहेका थियौँ र यसै सन्दर्भमा भगवान बुद्धका महाउपासिका आदर्शवान नारी महाउपासिका विशाखाको बारेमा हामीले देशना गर्दै आइरहेका थियौँ र हिजो मात्रै सोह्र वर्षको उमेरमा भन्नु पर्यो विशाखा उपासिका साकेट नगरबाट मृगार सेंतका पुत्र पूर्णवर्धनसँग विवाह बन्डनमा बाँधि विवाह मङ्गल पनि सम्पन्न भए र विशाखा उपासिकाका आफ्ना पिता धनन्जय महाजन सेतले विशाखा उपासिकालाई बाहिरी रूपमा पनि विभिन्न धन सम्पत्तिहरू दिएर पठाए र भित्री रूपमा पनि सप्तरत्न नै पठाए र अर्को विशाखा उपासिकाको कुनै त्यस्तो गल्ती भूल भए नभएको छानबिनको लागि धनन्जय सेठले आठजना कुटुम्बीहरू पनि साथै पठाएका थिए यो कुटुम्बीहरू भनेको कस्तो त भन्दाखेरि न्याय निसाब छुट्याइदिने मान्छेहरू आफ्नै छोरीको कुनै पनि गल्ती बेगर कसैले पनि हाट उठाउने औँला ठहर्याउने गाली गलोज गर्न नपाइने किसिमले सही मानेमा गल्ती भएको दोष भएको भुल भएको भए अरूले हाट उठाउने र तपाईँको औँला उठाउने कार्य गर्दाखेरि पनि त्यसलाई स्वीकार्न सकिन्छ त धनञ्जय सेठले तर आफ्नो छोरीको कुनै पनि गल्ती डोषहरू नभइकन कसैले पनि औँला ठहराउन नपाउने किसिमले आठजना कुतुम्बीहरू पनि विशाखा उपासिका सँगै पठाएका थिए त्यो भनेको के हो त भन्दाखेरि कहीँ कतै त्यस्तो जाने अन्जानी रूपमा गल्ती फुल हुन गयो भने ती आठजना कुटुम्बीहरूले विशाखा उपासिकालाई होस दिएर भूल गल्तीलाई सुधार्नको निमित्त तिनीहरू भनेको एक एक किसिमले चाहिँ शुभचिन्तकहरू नै भन्नुपर्छ यदि कसैले त्यसरी चाहिँ विशाखा उपासिकालाई गल्ती दोष बिना औँला थरायो भने ती औँला ठहराउनेहरूलाई पनि सजग बनाउनको निमित्त पनि यो सहजकर्ताको रूपमा पनि यो कुटुम्बीलाई लिन सकिन्छ यसलाई चाहिँ कुतुम्बी भनेर उल्लेखित पाइन्छ बौद्ध साहित्यमा है त विशाखा उपासिकालाई धनञ्जय सेतले कुनै पनि कमी नगरिकन कि नगर र साकेट नगरमा मात्र होइन जम्बुद्वीप नगरमै जम्बुद्वीप भित्र नै विशाखा उपासिकाको जस्तो धुमधामले विवाह गरेको कही कतै कसैले देखेको पनि छैन सुनेको पनि छैन र भोगेको पनि थिएन त्यसैले जब विशाखा उपासिकाको विवाह मंगल सम्पन्न भयो सारा जग जायर भयो कि यस्तो विवाह मङ्गल त कहिले देखेको थिएन कहिले सुनेको थिएन कहिले भोगेको थिएन ओहो धनन्जय सेठले आफ्नो छोरीको विवाह धुमधामले मनाइन् र बाहिरी धन सम्पत्ति पनि प्रदान गरेर पठाइन् र भित्री धन सम्पत्ति पनि प्रदान गरेर गइन् र अर्को दोष निर्दोष छुट्याउनको निमित्त आठ आठजना न्याय निसाब गर्ने कुटुम्बीहरूसहित पनि विशाखा उपासिकालाई विवाह मङ्गलमा बाँडिएका थिए यसरी हर तरले विशाखा उपासिकालाई कुनै पनि भय नआओस् अन्तराय नआओस् होइन सुख शान्ति समृद्धि होस् भन्ने खातिर धनन्जय सेठले विशाखा उपासिका त्यस्तो चाजोबाजो गरेका थिए र एउटा कुनै पनि पिता र माताहरूको लागि आफ्नो छोरी अर्काको घरमा जाने बेलामा र आफ्नो छोरी चाहिँ सुख शान्तिपूर्वक जीवन बिताओस् उसलाई कुनै भय अन्तर्या नआओस् भन्ने त हर आमा बुवाको त्यो चाहना पनि हुन्छ त्यो इच्छा पनि हुन्छ त एक किसिमले विशाखा उपासिका त ठुलै कुल घरानको होइन एउटा चाहिँ स्त्री त्यसैले पनि र कुल घरान ठुलो भनेको मतलब एउटा सम्यक संस्कारले युक्त भएको र बाहिरी धनहरू भन्दा पनि हामीलाई चाहिने भनेको त भित्री धनहरू हो यसलाई चाहिँ ज्ञान बुद्धि विवेक बहुस्रोत प्रज्ञा होइन विद्या भनिन्छ यस्ता कुराहरू पनि निपुण भएका धनन्जय सेठले आफ्नो छोरीलाई विशाखा उपासिकालाई चाहिँ विवाह गरेर पठाउने समयमा दसवटा अर्थपूर्ण उपदेश पनि दिएको कुरा त हामीले हिजो मात्रै उल्लेख गर्यौँ ती दसवटा कुराहरू पनि तपाईँहरूलाई थाहा भएकै विषय हो होइन बाहिरको आगो भित्र नल्याउनु भित्रको आगो बाहिर नल्याउनु दिनेलाई मात्र दिनु नदीलाई नदिनु दिने र नदीलाई पनि दिनु खान लान ए खान जान्नुपर्छ लाउन जान्नुपर्छ होइन खान लान जानुपर्छ बस्न जान्नुपर्छ सत्कार गर्नुपर्छ कुल देवतालाई आदर सत्कार गर्नुपर्छ आदि इत्यादि त्यस्ता चाहिँ अर्थपूर्ण उपदेश जुन उपदेशले एउटा बुहारीको लागि एउटा छोरीको लागि जीवन सुखमय शान्तिमय बनाउनको निमित्त पर्याप्त थियो र आफूसँग सम्बन्धित भएका मिथ्या दृष्टिमा परेका व्यक्तिहरूको पनि मन जित्नको लागि सार्थक उपदेश धनञ्जय सेठले विशाखा उपासिकालाई अर्थपूर्ण दसवटा उपदेश दिए भन्ने पनि उल्लेखित पाइन्छ त्यसैले विशाखा उपासिका अर्काको घरमा गइन् भनेर एक किसिमले पिता माता पितालाई धुक्क थियो मेरी छोरी सम्यक संस्कार भएकी छोरी भएको कारणले गर्दाखेरि जता गए पनि मेरी छोरीले आफ्नो जीवनलाई सुखमय शान्तिमय बनाउन सक्छ भन्ने आमा बुवामा त्यस्तो एउटा धुक्कता होइन त्यस्तो थियो कि ढुक्क भएर बस्न पाउने स्वभाव थियो त विशाखा उपासिका गए श्रावस्ती श्रावशीनगर धुमधामले विवाह गरेर त्यो विवाहमा त राजासम्म पनि चाहिँ जन्ती आएको थियो महाजनहरू त कति कति जन्ती आएको थियो त्यो धेरै व्याख्या गऱ्यो भने विशाखा चरित्रको भित्रभित्र जानुपर्छ होइन तर अब हामी आमे सरस्वती हामीले विवाह गरेर गयो तर विवाह गरेर गए तर जुन कुलमा विवाह गरेर गए यानि कि मृगार कुलमा व्यवहार विवाह गरेर गए पूर्ण वर्धनसँग तर यतापट्टि विशाखा उपासिका धनन्जय सेठ मेन्दक सेत उनीहरूको चाहिँ जुन परम्परा जुन कुलहरू नै बुद्ध धर्मसँग प्रति अगाध श्रद्धा राखेर रा, दानशील भावनादेखि कुशल कर्मलाई चाहिँ अभिवृद्धि गर्दै जीविका यापन गर्ने सम्मा आजीव गर्ने होइन तर विवाह गरेर पठाएको जुन चाहिँ तपाईँको कुल छ मृगार कुल त्यो कुल चाहिँ कस्तो कुल थियो त भन्दाखेरि तीर्थङ्करहरूलाई चाहिँ आदर गौरव गर्ने तीर्थङ्करहरूलाई नै दान गर्ने उनीहरूको शिक्षाअनुसार जीविका यापन गर्ने त्यो तीर्थङ्करहरू भनेको त्यति बेलाको हो तपाईँको त नाङ्गा बाबाजे भन्छ नि त नाङ्गा साधुहरू हुन्छ नि त नाङ्गो नाङ्गो भएर हिँड्ने के पनि नलाग्ने जीवन चाहिँ के भन्छ जन्मिँदाखेरि पनि नाङ्गै हो मर पनि नाङ्गै हिँड्नुपर्छ दुई दिनको जिन्दगीमा के लुगा लगाउने नाङ्गै हिँड्ने भनेर खरानी घसेर जतासता पालेर जीविका यापन गर्दै त्यस्ता साधुहरू बाबाजेहरू यानि कि तीर्थङ्करहरूको शिक्षा आचरण अनुसार जीविका यापन गर्ने कुल रहेछ त्यो मृगार कुल चाहिँ अब विशाखा उपासीका नयाँ नयाँ दुलै आफूले चाहिँ पिताबाट पाएको अर्थपूर्ण उपदेश अनुसार जीविका यापन गर्दै थियो त सात दिनसम्म भनिएको छ एक हप्ता भनेपछि सात दिन भन्ने उल्लेखित हुन्छ सात दिनसम्म मृगार सेतले पनि श्रावस्ती नगरमा धुमधामले विवाह मङ्गल उत्सव मनाए कयौँलाई दान गरे कैयौँलाई भोजन खुवाए कैयौँ मान्छेहरूको निमन्त्रणलाई निमन्त्रणा गरेर चाहिँ भव्यका भव्यका साथ चाहिँ विवाह मङ्गल त सम्पन्न गरे र एक हप्ता बितिसकेपछि सातौँ दिनमा मृगार सेठले पनि आफ्ना गुरुहरू भनौँ न आफूले श्रद्धा राखेका राखेकाहरूलाई त्रि नाङ्गा बाबाजे साधुहरूलाई बोलाएर घरमा भोजन निमन्त्रणा गरेको रहेछ र यो विवाह भएको सातौँ दिनमा एक हप्ता पछि भनिएको छ एक हप्ता पछि होइन र त्यसरी घरमा चाहिँ साधुहरू पनि आए मृगाड सेठले पनि स्वागत सत्कार गरे मृगाड सेठलाई यस्तो लाग्थ्यो कि यो संसारमा कोही अर्हन्तहरू छन् भने ती यही नाङ्गा बाबाजेहरू साधुहरू नै अर्हन्त हुन् भनेर चाहिँ धारणा गर्ने व्यक्ति रहेछ त्यसैले ती चाहिँ तीर्थङ्करहरूले जस्तो जस्तो उपदेश गर्छ जस्तो जस्तो मार्ग देखाउँछ होइन जस्तो जस्तो संस्कार दिन्छ त्यही अनुसार मृगार सेत पनि ढल्किँदै जाने त्यही अनुसार आचरण गर्दै जाने स्वभावको थियो मृगार सेत त सातौँ दिनमा त्यसरी चाहिँ घरमा तीर्थङ्करहरू बोलाएर भोजन गराउँदाखेरि मृगार सेठले चाहिँ आवाज दिए हे बुहारी विशाखा यहाँ अरन्तहरू उपस्थित भइरहेका छन् अरन्तहरूको दर्शन गर्न आओ वन्दना सत्कार गर्न आओ सम संस्कार अनुसार चाहिँ ढोग आदर सत्कार सेवा सत्कार गर्न आओ भनेर मृगार सेठले विशाखा उपासिकालाई बोलाइन् त जब विशाखा उपासिका नयाँ नयाँ नया दुलही होइन अब सास ससुराले बोलाइसकेपछि त अब जानै पर्ने भयो त अरन्तहरूको सेवा सत्कारको लागि यहाँ आऊ भनेर चाहिँ ससुराले बोलाउँदाखेरि त विशाखा उपासिकालाई त अरहन्त भन्ने चाहिँ त्यो शब्द सुनेरै होइन पहिला भगवान् बुद्धको उपदेशद्वारा अरन्त भन्ने शब्द सुनेरै श्रोतापन्न भएको भएकी त्यो चाहिँ विशाखा उपासिका होइन त ससुराले पनि अरन्तहरूलाई चाहिँ निमन्त्रणा गरिरहेको छु भोजनको लागि सेवाको लागि सत्कारको लागि आदर गरौँको लागि यहाँ आऊ भनेर बोलाउँदाखेरि त विशाखा उपासिका त अरन्त भन्ने शब्द सुन्ने बित्तिकै मनमा वृत्ति उत्पन्न गराएर ओहो मेरो ससुराले पनि त अहरन्तहरूलाई चाहिँ घरमा बोलाएर चाहिँ भोजन दान गर्ने गर्नु रहेछ भनेर अब सबै कुरा त थाहा भइसकेको छैन नि विशाखा उपासिकालाई होइन त्यसैले चाहिँ अरन्त भन्ने बित्तिकै हत्तभन्दा पत्ता चाहिँ अब आदर गौरव सत्कार वन्दना गर्नको निमित्त अब कोठामा चाहिँ विशाखा उपासेका छिरिहालेछ अब अहरन्त नै भनिसकेपछि त लोभ द्वेष मोह होइन यस्ता चाहिँ क्लेसबाट मुक्त भइसकेका व्यक्तिहरू होइन भाउचक्रबाट मुक्त भइसकेका व्यक्तिहरू तृष्णाहरू क्षय भइसकेका व्यक्तिहरू दुःखबाट मुक्त भइसकेको व्यक्तिहरू त्यस्ता व्यक्तिहरूको चाहिँ दर्शन गर्नु सेवा गर्नु आदर गौरव गर्नु त कति महान फल हुन्छ हुन्छ त्यसमा त अब तपाईँलाई व्याख्या गरेर साध्दै छैन त्यो कुरा त विशाखा उपासिकालाई पनि थाहा छ जबकि विशाखा उपासिका श्रोतापन्न भइसकेको त्यो अर्हन्तको स्रोत त आइसकेको व्यक्ति हो त हत्त पत्त ससुराको अर्हन्त भन्ने शब्द सुन्ने बित्तिकै कोठामा आउँछ त विशाखा उपासिका त छ पर्छ है लाजले भुतुक्कै हुन्छ आ यो मुहार चाहिँ रातो न रातो पार्छ किन त्यसो पारेको त भन्दाखेरि आफूले अरहन्त भनेर सम्झेर ठानेर ससुराको त्यस्तो चाहिँ वचन सुनेर अरहन्तहरूको दर्शन सेवा सत्कार गर्नु पर्यो भनेर चाहिँ कोठामा छिर्ने बित्तिकै त कहाँको त्यहाँ अरन्तहरू हुनु सबै त्यो चाहिँ तीर्थङ्करहरू त शरीरमा कुनै पनि लुगा छैन जसरी जन्मिएका छन् त्यसरी नाङ्गो रूपमा त्यहाँ पो बसिरहेको रहेछ रहे त विशाखा उपासी ओहो मेरो ससुरा यस्ता तीर्थङ्कर होइन नाङ्गो व्यक्तिहरूकोहरूलाई चाहिँ अरहन्त भनेर थानेर उनीहरूको शिक्षा अनुसार जीविका यापन गर्ने रहेछ म पनि अरहन्तै होला भनेर यहाँ आएको त यस्तो दृश्य त्यसमाथि अब नयाँ नयाँ दुली होइन अब नयाँ नयाँ बुहारीलाई पनि लाज लाग्नु पनि स्वभावै हो त त्यहाँबाट छिर्ने बित्तिकै त्यो दृश्य देख्ने बित्तिकै अब यसो हेर्दा त त्यहाँ त हुलका होल होइन जसरी भिक्सुहरू बोलाउँछन् त होइन त्यसरी बोलाएको जस्तो तृथ्यङ्करहरूलाई बुवा बोलाएर त्यहाँ चाहिँ भोजन फैलिएको रहेछ अनि विशाखालयले के को यो चाहिँ अरन्तहरू हुनु म यस्तोलाई चाहिँ म वन्दना सन्दना गर्दैन भनेर चाहिँ विशाखा उपासिका त लाज सरम मानेर त्यहाँबाट चाहिँ छिरिहालेछ फर्किहालेछ चा। वन्दना पनि गरेन सत्कार पनि गरेन आदर पनि गरेन अब लाज लागिसक्यो तिनीहरूको चाहिँ नाङ्गो शरीरको अगाडि भर्खर बिहा गरेर आएकी कि त त्यो चाहिँ अब सरम लाग्नु त स्वाभाविकै भयो शरमको कुरा मात्र होइन त्यहाँको चाहिँ प्रज्ञाको कुरा पनि हुन्छ त्यहाँ सही सत्यको कुरा पनि हुन्छ त्यहाँ विशाखा उपासिकालाई थाहा थियो यस्ता व्यक्तिहरू त्यहाँ अरन्त हुनै सक्दैन के को अरन्त हुनु यस्ता व्यक्तिहरू म त यिनीहरूको आदर सत्कार सेवा सत्कार गर्दैन भनेर त्यहाँबाट फर्किहाले त विशाखा उपासिकाले कुनै पनि आदर सत्कार नगरिकन लास श्रम मानेर त्यहाँबाट फर्केको देखिसकेपछि अब विवाह मङ्गलको धुमधामले मनाएको त्यस्तो भोज होइन निमन्त्रणा खाना आएको त्यस्तो तीर्थङ्करहरूले एउटा भर्खर बिहा गरेर ल्याएकी त्यस्तै चाहिँ दुलहीले आफूहरूको लागि त्यसरी चाहिँ अपमानजनक व्यवहार गरेको भन्ठानेर ती तीर्थङ्करहरूले चाहिँ मृगार सेठलाई भनेछ हे मृगार सेठ कस्ति दुलही तिमीले भित्राएको यो त अलक्षिणा पो परेछ त ओहो हामीलाई त यस्तो चाहिँ अग्केको अर्हन्त हुनु भनेर चाहिँ जुन ससुराले चाहिँ एउटा आडर गौरव सत्कार गर्नुको निमित्त यस्तो एउटा चाहिँ अवसर प्रदान गर्दाखेरि पनि यस्तो अवसरलाई ठुक्र्याएर चाहिँ जाने यस्ता बुहारी कसरी तिमीले भित्रायो अरू कुनै पनि त्यस्तो चाहिँ केटी मान्छे पाएनौ र यस्ता चाहिँ अलक्षिणलाई चाहिँ तिमीले बुहारीको रूपमा भित्रायो यस्तालाई त घरमा राखिरह्यौ भने यो घर चाहिँ मङ्गल हुँदैन यो घर अलक्षिणा हुन्छ त्यसैले यस्ता बुहारी सुहारी नबनिकन यस्तालाई त घरबाट त निकाल्नुपर्छ त्यो ढुङ्गोहरूलाई त रिस उठेछ त्यहाँ सके त उनीहरूले चाहिँ हातै तानेर अहिले निकाल्थ्यो तर उनीहरूले मृगार सेटलाई अनुरोध गरे यस्ता बुहारी सुहारी भनेर यस्ता गुण नभएको यस्तो चिन्ह भनेर चाहिँ यसलाई भने त घरबाट निकालिदिनुपर्छ यस्तो पनि हो हाम्रो धर्म हाम्रो संस्कृति हाम्रो परम्परा यस्तो हो यस्तो संस्कार बोकेर आए कि बुहारीलाई चाहिँ हाम्रो चाहिँ यस्तो कुल वंशमा भित्राउने ए मृगाट शेर कहीँ कतै तिमीले त्यस्तो चाहिँ हाम्रो लक्षणको हाम्रो संस्कारको बुहारी पाएन र यस्ता बुहारी भेटाएर ल्याएको तिमीले त मृगार शेरलाई अप्ठ्यारो पर्यो आफ्नो छोराले पञ्च कल्याणयुक्त स्त्रीलाई खोजेर बिहा गर्छु भनेरै अब खोज्दा खोज्दै श्रावस्ती नगर साखेद नगर कहीँ नपाएर अन्तिममा विशाखा उपासिकालाई पाएको अब छोराको त्यस्तो एउटा अडानको रूपमा विशाखा उपासिकालाई भिट्राउनु परेको अब मृगार सेठलाई पनि अलिकति अप्ठ्यारो भयो यो मेरो बुहारीले त नचाहिने काम गर्यो बा मैले श्रद्धा राख्ने गुरुहरूलाई यसरी चाहिँ अपमान व्यवहार गर्यो तर विशाखा उपासिका भनेको त खानदानकी छोरी धनन्जय सेठकी छोरी अब त्यत्तिकै त उसलाई घरबाट निकाल्नु त भएन त मृगार सेठले के, के था था भने त भन्दा विचार गरे त भन्दाखेरि अब यो नयाँ नयाँ दुलै छ नयाँ नयाँ जुत्ताले अलिकति अलिकति खुट्टामा डुखाइ गर्छ त बिस्तारै बानी परिसकेपछि जुत्ता पुरानो भएर गएपछि अवश्य पनि सजिलो हुँदै आउँछ यो एउटा कारणले त अब कसरी घरबाट निकालौँ यस्तै पारा हो भने त यसलाई घरमा राख्दै बस्यो भने त हाम्रो गुरुहरू पनि त रिसाउँछ गुरुहरूले पनि हामीलाई चाहिँ उपकार गर्दैन त्यसैले चाहिँ अब यो एउटा त भइहाल्यो अब पनि कुनै त्यस्तो चाहिँ मौका आयो भने त्यस्तै कुनै त्यस्तो गल्ती गर्यो भने यसलाई त निकालेर पठाइदिन्छु म भनेर त्यो पहिलो पटक चाहिँ मृगार सेठले आफ्नो चाहिँ तीर्थङ्करहरूलाई के भने त भन्दाखेरि अब यो तरुनी बरौनीहरूले यो वैशको जोसमा यस्तै कुराहरू गर्छन् उनीहरूलाई धर्म कर्मको के ख्याल के मतलब होस् तपाईँहरू शान्त हुनुहोस् खानुस् वास्ता नगर्नुहोस् भनेर चाहिँ मृगार सेठले चाहिँ आफ्नो गुरु तीर्थङ्करहरूलाई चाहिँ अनुरोध गरे उनीहरूले पनि हेर है मृगार सिंह तिमीले भनेर हामी चाहिँ अब शान्त भइरहेका छौ यस्तो पारा हामीलाई मन पर्दैन मिठो लाग्दैन यो बुहारले यो घरमा चाहिँ सद्य काम गर्दैन यो मङ्गल भयो कि होइन लक्षण भयो कि स्ट्री होइन होस गरेस है मृगार सेठ होस गरे सही मृगार सेठ भनेर त्रिजङ्गरहरूले चेतावनी नै दिएर चाहिँ गयो भन्नुपर्छ उनीहरूलाई त्रसित पारेर गयो भन्नुपर्छ त्यहाँबाट गएछ तर त्यति बेला नै मृगार सेठलाई लागेको थियो यो विशाखा उपासिकाले चाहिँ गरेको कुरा उचित भएन तर कता कता एउटा चाहिँ आफ्नै बुहारीलाई नै त्यसरी एउटा नाङ्गो हो साधुहरू नाङ्गो त्यसरी चाहिँ के भन्छ तीर्थङ्करहरूको सामुन्ने एकैचोटि बस्दाखेरि लाज लाग्यो होला अप्ठ्यारो लाग्यो होला भनेर सोचेर चाहिँ मृगार सेठले पनि त्यो एकपल्ट चाहिँ मुखले नभने पनि मनमा मात्र धारण गरे मुखले चाहिँ त्यस्तो अब यसलाई चाहिँ घरबाट निकालिहाल्ने भन्ने चाहिँ निर्णयमा चाहिँ पुग्न सकेन तर मनमा चाहिँ उसलाई खत्किएको थियो यो विशाखा उपासिकाले चाहिँ गर्न नहुने यो बुहारीले गर्न नहुने कार्य गर्यो भन्ने मनमा चाहिँ खट्किएको थियो त समय बित्दै गयो विशाखा उपासिका पनि आफ्नो पिताले दिनुभएको अर्थपूर्ण दस उपदेश अनुसार नै चाहिँ जीविका यापन गर्दै गए त केही समयपछि केही दिनपछि एउटा के घटना घट्यो त भन्दाखेरि अब विशाखा उपासिका त सम्यक संस्कार भए कि नारी त विशाखा उपासिकाले त आफ्नो ससुरालाई चाहिँ आफ्नो बुहारीको कर्तव्य अनुसार अब खाना खुवाउने सेवा गर्ने सत्कार गर्ने आदि इत्यादि कार्यहरू गरेर बिताएका थिइन् एक दिन घटना के घटे त घटेछ त भन्दाखेरि विशाखा उपासिकाले आफ्नो ससुराललाई खाना पस्केर खुवाइरहेकी थिइन् बिहानको समय थियो त्यही समयमा एकजना भगवान बुद्धका श्रावकसँग भिक्षु एकजना चाहिँ भिक्षातनको निमित्त विशाखा उपासिकाको आँगनमा आइपुगिन् जुन आँगनमा आइपुग्ने बित्तिकै विशाखा उपासिकाले आफ्नो ससुराललाई खाना खुवाइरहेको समयमा ठिक्क विशाखा उपासिकाको त्यो ढोकाबाट घरको ढोकाबाट ठ्याक्क क्कै त्यो एउटा चाहिँ भगवान् बुद्धको श्रावकोसँग भिक्षु हो भिक्षातनको लागि अगाडि आँगनमा उभिएको ठ्याक्कै देखिन्थ्यो त विशाखालाई यस्तो लाग्यो कि ओहो यता श्रावस्ती नगरमा त थुप्रै भिक्षुहरू हुनुहुन्छ आज त अब बिहार पनि जाने कहिले होइन जाने अवस्था पनि छैन नयाँ नयाँ दुलही भएको कारणले गर्दाखेरि एकैचोटि अब बाहिर बाहिर जानु पनि अलिकति भएन होइन त्यसरी तपाईँको विशाखा उपासिकाले आफ्नै आँगनमा आएर एउटा भिक्षुले भिक्षाको लागि पात्र बोकेर आएको देखेपछि विशाखा उपासिकालाई त खुबै प्रीति उत्पन्न भयो बाबा बिहार जान पाएको छैन अब भन्थेहरू नै हाम्रो अगा आँगनमा आउनुभयो भनेपछि अब भिक्षादनको समय छ भोजन त दान गर्नु पर्ला अब हाम्रो पिताहरू पनि धर्म कर्म नै गर्ने हो पक्कै पनि भिक्षुलाई चाहिँ भिक्षा त देलान् नि भनेर सोचेको तर विशाखा उपासिकाको त्यो मृगार सेटले भिक्षु अगाडि भएको देख्दा देख्दै पनि नदेखेको जस्तो गरी झन् पछाडि फर्केर पो त्यो भोजन होइन त्यो खाना चाहिँ गुवाम पाट चाहिँ गुवाम गुवाम खाना थाले त्यति बेला विशाखालाई मनमा चोत पर्यो ओहो सात दिनको सा बिहा गरेर सात दिनको समयमा पनि श्रावष्टी नगरमा आफ्नो घरबाट नजिकै बिहारहरू थिए तैपनि हाम्रो पिता ससुरा मृगा र सेतले चाहिँ भिक्षुहरूलाई निमन्त्रण गरेर भोजन खुवाएन त आज भिक्षाटन गर्नको निमित्त आफ्नै आँगनमा होइन भिक्षादन आउनुभएका भिक्षुलाई पनि भोजन दान नगरिकन देखे पनि नदेखे जस्तो गरी झन् चाहिँ फर्केर पो भात खाँदो रहेछ ओहो अब विशाखा उपासिकालाई भनेपछि दान गर्ने शील पालन गर्ने ध्यान भावना गर्ने होइन श्रमण दर्शन गर्ने भनेपछि त कति वृत्ति उत्पन्न गर्ने त्यो विशाखा उपासिकालाई आफ्नो ससुरालले भिक्षुहरूप्रति त्यस्तो व्यवहार गरेको देख्दाखेरि मनमा चित्त बुझेन मिठो लागेन त आफूले चाहिँ अब आफ्नो ससुराले नबनिकन आफै गएर पनि भोजन दिनु पनि अप्ठ्यारो भयो होइन आफ्नो पितालाई त त्यति बेला भोजन खाइरहेको बेलामा पङ्खा हम्किरहेकी थिइन् विशाखा उपासिका त विशाखा उपासिकाले त्यो समयमा अब त भएन यो मृगा र सेत ससुरालाई पनि सम्यक मार्गमा ल्याउनु पर्यो यसरी नै चल्ने हो भने त ससुरा कहिले पनि सम्यक मार्गमा आउन सकिँदैन त्यसैले भगवान बुद्धको अनुसार कर्म र कर्मको फलमा आधारित भएर मैले यहाँ धर्मको कुरा गरिदिनु पर्छ भनेर विशाखा उपासिकाले के भनिन् त भन्दाखेरि भन्थे माथि आँगनमा उभिरहे उभिरहेको त्यो भिक्षुलाई हेरेर धोका भनेको भन्थे तपाईँ अगाडि बढ्नु त्यसको मतलब यहाँ भिक्षा नपाइने भयो तपाईँलाई यहाँ उभिरहनु भयो भने त समय मात्र बित्छ होइन भिक्षा त पाइँदैन त्यसैले भन्थे तपाईँ अगाडि बढ्नुहोस् मेरो ससुरा बासी भात खाइरहेको छ तपाईँ अगाडि बढ्नुहोस् भनेर विशाखाले यस्तो चाहिँ वचन प्रयोग गरे त्यो एक मानेमा पर्याय वचन यानि कि घुमाउरो पाराले अर्थपूर्ण वचन विशाखा उपासिकाले भनेकी थिइन् त भिक्षु त विशाखा उपासिकाले त्यसरी चाहिँ भन्ने बित्तिकै विशाखा ए त्यो भिक्षुले थाहा पाएर आफ्नो बाटोमा गइहाले भिक्षुहरू भनेको चाहिँ भिक्षा लिने हो उनीहरूले मागेर खाने होइन भिक्षा लिएर खाने हो कसैले श्रद्धाले दिन्छ भने थापेर लिन्छ मलाई देऊ मलाई देऊ नदीको हुँदैन दे भनेर मागेर चाहिँ खाँदैन त्यसैले भिक्षुहरू भनेको मागेर खाने व्यक्ति होइन भिक्षा लिएर खाने व्यक्ति हो कसैले श्रद्धाले दिएको चिजलाई चाहिँ आदर गौरवपूर्वक चाहिँ ग्रहण गरेर जीविका यापन गर्ने हो भिक्षुहरू भनेको त भिक्षु त्यहाँबाट अगाडि बढे त यतापत्ती मृगार सेटलाई त रन नन नन न, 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 न रिस उटेछ आफूले खाएको ठाल पनि बजारेर चाहिँ बुहारीलाई के भने त भन्दाखेरि ओहो यो बुहारी त खोर्सानी जस्तो पिरो हँ सहेर बसिरहेको त आज त भाउँदै भएन यस्तो पनि कहीँ भन्छ आफ्नो ससुराललाई आफैले पकाएर खुवाएको त्यो भात पनि बासी भात भा खायो भनेर यस्तो झुठो कुरा बोल्ने बडा तिमी त्यहीँ सत्यवादी भएर हिँड्ने होइन कसरी बासी भात खाएँ मैले यस्तो चाहिँ वायत कुरा गर्ने आफ्नो ससुराहरूको इज्जत मान सम्मान गर्ने तिम्रो बौले तिम्रो पिताले तिम्रो माताले तिम्रो माइतीले यस्तै हो संस्कार सिकाएको बडा बासी भाट खायो भनेर भन्छौ यस्ता बुहारी त मेरो घरमा चाहिँदै चाहिँदैन यस्ता बुहारीलाई त म एकछिन पनि राख्दै राख्दैन यो घरबाट निस्केर जा पो भन्दो रहेछ हौ मृगार सेन्टले त अब मृगार सेठले पनि कहिले मौका आउला र यसलाई घरबाट निकाल्नु पर्यो मेरो चाहिँ तीर्थङ्करहरू गुरुहरूलाई पनि यो रुचेको छैन यो त अमङ्गल होइन अलक्षिणाको बुहारी पर्यो भनेर भनेको छ कहाँ यो पञ्चकल्याण भनेर ल्याएको बुहारी त अलक्षिणाको पर्यो यस्तालाई घरमा राखेर त हुँदै हुँदैन भनेर कुन चाहिँ बेलामा बहाना पर्छ कुन चाहिँ बेलामा मौका पर्छ यसलाई घरबाट निकाल्नु पर्छ भनेर चाहिँ मौका कुरिरहे कुरिरहेका मृगार सेठलाई त मौका पर्यो कहाँबाट मैले चाहिँ बासीबात खायो आफैले पकाएर खुवाएको चाहिँ आनालाई तिमी बासी बात भनेर मलाई हेला गर्ने के म मृगार सेठ म बासी बात खाने मान्छे हो यस्ता बुहारी संस्कार नभएकी बुहारी होइन आडर सत्कार गर्न नजाने कि बुहारी सासु सरवारलाई चाहिँ सेवा सत्कार नगर्ने बुहारी अपहेलित गर्ने बुहारी चाहिँदैन बाहिर निस्केर जा भनेर मृगार सेठले चाहिँ बुहारीलाई घरबाट निस्केर जा पो भन्दो रहेछ त विशाखाले के भनिन् त भन्दाखेरि पिता यति जाबो कुराले म यो घर छाडेर जानेवालामा छुइनँ मेरो के दोष के गल्ती के अपराधको कारणले मलाई घरबाट निकालेर जा भन्नुभएको बिना कारण बिना गल्ती दोष र अपराध बिना म घरबाट निस्किएर वालामा छैन भनेर चाहिँ विशाखा उपासिकाले भनिसकेपछि के भन्नुभयो त भन्दाखेरि यदि मेरो साँच्चैकै दोष छ गल्ती छ अपराध छ भने यी कुराहरू जायज पनि हुनसक्छ त्यसको लागि नै मेरा पिताले चाहिँ मेरो गल्ती दोष भुलको लागि सही गलत छुट्याउनको निमित्त मसँगै मेरा पिता धनन्जे सेत महाजनले आठजना कुटुम्बीहरू पनि मसँगै पठाएका छन् तपाईँलाई केही गरी मैले गल्ती अपराध भूल गरेकै हो भन्ने जस्तो लाग्छ भने ती आठजना कुटुम्बीहरूलाई अगाडि सारेर कुरा गरौँ तपाईँले त्यत्तिकै मलाई चाहिँ नाना थरीका लान्छना लगाएर घरबाट निस्केर जा भन्न पाउँदैन भनेर विशाखा उपासिकाले तर्क गरिसकेपछि ल्याऊ तिम्रा चाहिँ आठजना कुटुम्बीहरू तिम्रो पिताले पठाएका कुटुम्बीहरू पनि अगाडि राख आज तिमीले बासी भात खाएका छौ भनेर भन्यो यो कुरा त तिम्रा कुटुम्बीहरूले पनि यो असत्य कुरा गरेको हो भनेर तिमीलाई नै अपराधी ठहराउँछ तिमीलाई नै भू तिम्रै भुल ठहराउँछ तिम्रै गल्ती ठहराउँछ ल्याऊ अगाडि ल्याऊ तिम्रा चाहिँ कुटुम्बीहरू भनेर चाहिँ त्यो मिरगार सेठले चाहिँ झोकिएर भनिसकेपछि आठजना कुटुम्बीहरू पनि अगाडि प्रस्तुत भए द भन्नताले ल आठजना कुटुम्बीहरू साकेट नगरका महाजन धनन्जय सेठले आफ्नो छोरीको भूल गल्ती अपराधलाई छुट्याउनको निमित्त पठाएका न्यायाधीशहरू हे कुटुम्बीहरू तिम्रा यी चाहिँ महाजनका पुत्री विशाखाले बुहारी भइकन पनि मलाई आज बासी भात खाइरहेको छ भनेर एउटा भिक्षु भिक्षादन आइरहेको अगाडि आइरहेको थियो भिक्षुलाई त्यसरी चाहिँ भनेर पठाए जबकि आफैले पकाएर खुवाएर आफैले भोजन पस्केर खुवाएको हो तर ऊ भन्छे बास्य भात भाए खाएको छ भनेर एउटा ससुरालाई चाहिँ अपमानित गर्ने अवहेलना गर्ने कुटुम्बीहरू यसको गल्ती हेरेर म त यस्ता चिजहरूलाई त्यो घरमा राख्न सक्दिनँ लिएर जब फर्केर तिम्रो बुहारी चाहिँदैन मलाई भनेर भन्न त्यसपछि कुतम्बी आठजना कुतम्बीहरूले विशाखा उपासिकालाई सोधे ए विशाखा के तिमीले बासी भात खाइरहेको छ भनेर भनेको हो विशाखा उपासिकाले भने हो मैले बासी भात खाइरहेको छ नै भनेको हो तर यसको चाहिँ पछाडिको कारण छ बिना कारण मैले यो भनेको होइन भनेर विशाखा उपासिकाले भने त्यसपछि कुदुम्बीहरूले के भने त भन्दाखेरि हे विशाखा उपासिका हामी तिमीलाई मजाले चिन्छौ बिना कारण तिमीले कुनै पनि शब्दहरू प्रयोग गर्दैन तर आज तिमीले चाहिँ आफ्नो ससुरालाई आफैले खाना पकाएर पस्केर खुवाइरहँदाखेरि पनि तिमीले किन बासी भात खाइरहेको छ भनेर भनाएको अर्थ के हो त विशाखा उपासिकाले भने म एउटा सम्यक संस्कारमा हुर्के छोरी मेरा पिता धनन्जय सेठले बुद्ध धर्मसँग मेरा चाहिँ बाजे मेण्डक सेठले बुद्ध धर्मसँगमा दानशील भावनाले कुशल कर्म गरेर सम्यक संस्कार दिए कि छोरी आज आफ्नो घर अगाडि एकजना भिक्षु भिक्षातनको लागि पात्र लिएर आउँदाखेरि पनि मेरो ससुरालले भिक्षुलाई देख्दा देख्दै दे पनि एक गाँस पात्रमा दान नगरिकन बरु नदेखिएको जस्तो नदेखिएको छै गरी पछाडि फर्केर भात खाएको देखेपछि मैले मेरो ससुरा बासी भात खाइरहेको छ भन्थे तपाईँ अगाडि बढ्नुहोस् भनेको चाहिँ सही हो यो कारण के हो त भन्दाखेरि मेरा ससुरा मृगा र सेन आफूले पहिला पहिला आएको कर्म अनुसार धर्म अनुसार पुण्य अनुसार यो जन्ममा केही पनि नगरीकन समेक ठाउँमा दानशील भावना आदि कुशल कर्म नगरिकन फेरि फेरि चाहिँ जीवनमा सुख शान्ति हुने पुण्य बिउ नरोपिकन पहिला रोपी आएको पुण्यको बिउले मेरो ससुरा अहिले खाइरहेको छ बाँचिरहेको छ जीवनयापन गरिरहेको छ तर अहिले भने कुनै पनि हिसाबले पुण्य लाग्ने ठाउँमा पुण्य रूपी बिउ रोपिरहेको भने छैन त्यसैले पहिलाको पुण्यको फल मात्रै खाइरहेको छ यो जन्ममा त सही पुण्य त गर्दै गरेको छैन अगाडि एउटा चाहिँ श्रमणशील समाधि प्रज्ञाले सम्पन्न एउटा भिक्षु जसलाई पात्रमा केही दान गर्दाखेरि सुख शान्ति रूपी बिउ रोपेको हुन्छ त मेरा ससुराले त्यस्तो बिउ रोपेन तर उसले चाहिँ मजाले खाना चाहिँ खाइरहेको छ चा भनेको पहिला रोपेर आएको पुण्यको अनुभवले अहिले खाइरहेको भनेको मतलब पहिलाको फल मात्रै अहिले खाइरहेको भएको कारणले गर्दाखेरि मैले बासी भात खाइरहेको छ चा भनेर चाहिँ भनेको वास्तविक अर्थ चाहिँ यो हो कर्म र कर्मको फलमा आधारित रहेर मैले यो वाक्य बोलेको हो बिना कारण मैले बासी भात खाइरहेको छ भनेर भनेको चाहिँ होइन भनेर चाहिँ विशाखा उपासिकाले त्यसरी व्याख्या गर्दाखेरि त त्यो मृगार सेत न अक्क न बक्क भए अक्क न बक्क भए त आठजना कुटुम्बीहरूले के भने त भन्दाखेरि हे मृगार सेन विशाखा उपासिकाको तात्पर्य त बडा गम्भीर पो छ त यो यथार्थ पनि हो हामी जस्तो कर्म गर्छौँ त्यस्तै भोग भोगिरहेको हुन्छ तपाईँले पहिला थुप्रै पुण्य गरेर आउनु भएको कारणले गर्दाखेरि महाजन भएर जन्मिन लिन पाए केही पनि नगरे पनि अहिलेको जन्ममा तपाईँले खाइरहनु पा पाइरहनु भएको भनेको पहिला तपाईँले आएको कर्मको फल अहिले खाइरहेको कारणले विशाखा उपासिकालाई त्यसले बासी भात खाइरहेको छ भन्ने त्यो अर्थपूर्ण तरिकाले कुनै पनि गल्ती होइन कुनै पनि दोष होइन कुनै पनि अपराध गरेकी छैन ए महाजन ए मृगार सेठ यसलाई गल्ती दोष र अपराध भनिँदैन यस्ता कुरालाई पर्याय कुरा कारण दर्शाएर भन्ने कुरा, दर्शा कुरा। विशाखा उपासिकाको त्यो कुरामा चाहिँ कारण छ चा, अर्थ छ गम्भीरता छ सार छ यसलाई कसरी चाहिँ तपाईँले चाहिँ अपराध भनेर गल्ती भनेर दोष देखाएर तपाईँले बुहारीले घरबाट निकाल्न सक्नुहुन्छ र त्यो त सकिँदैन है भनेर आठजना कुटुम्बीले निष्कर्ष निकालिदिए त त्यस्तो निष्कर्ष निकालेपछि मृगार सेठलाई त के गरौँ कसो गरौँ के गरौँ कसो गरौँ आफूले चाहिँ घरबाट निकाल्नुको निमित्त एउटा बाहना मिलेको थियो त्यो बाहना पनि असफल भयो अब एउटा श्रमनलाई भनेको कारणले गर्दाखेरि श्रमणले त बुझिहाल्यो नि त मृगार सेठले बुझेन नबुझेको त मृगार सेठको दोष हो नि त कहाँ त्यो विशाखाको दोष हो र कहाँ त्यो श्रमणको दोष हो त्यसपछि मृगार सेठले चाहिँ जसरी भए पनि निकाल्ने उसको सोच भएको कारणले गर्दाखेरि ल ठिकै छ चा, यसरी चाहिँ पर्याय कुरा गरेकै हो भने राति राति चाहिँ मेरा मेरो छोरालाई नै वास्ता नगरिकन राति राति चाहिँ किन बाहिर बाहिर हिँड्छ त यो विशाखा उपासिका भनेर पो भन्न थाल्यो बा किन हिँड्छ त यो विशाखा उपासिका राति राति अस्ति त मैले राति नै बाहिर निस्केको देखेको थिएँ एउटा चाहिँ बुहारी भएर चाहिँ यो परिवारको इज्जत मान सम्मान ख्याल गर्नु पर्छ कि पर्दैन ल हो कि होइन भन त राति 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 किन चाहिँ बाहिर निस्केको अस्ति मेरा छोरालाई पनि चाहिँ ध्यान नदिकन सेवा सत्कार नगरिकन सुतिरहेको मान्छे किन चाहिँ यसरी चाहिँ राति उठेर गएको त के यो दोष होइन के यो गल्ती होइन के यो अपराध होइन कुरो त निकाल्यो त्यो पनि सही कुरा हो त्यसपछि कुटम्बीहरूले सोधे विशाखा के तिमी एउटा बुहारी एउटा घरको इज्जत के तिमी राति निस्किएर बाहिर निस्किएको हो अवश्य म बाहिर निस्किएको हो भनेर विशाखा उपासिकाले भन्यो त त्यति मात्र के भनेको त्यो मृगार सेत जागा जाग, लहर बुहारी भनेको घरको इज्जत हो राति राति एक्लै एक्लै कसैले नदेख्ने गरी त्यसरी निस्कनु भनेको घरको इज्जत फाल्नु हो कि होइन ए कुटुम्बीहरू भन यो अपराध हो कि होइन यो गल्ती हो कि होइन यो यो भूल हो कि होइन त विशाखा उपासना त्यति भन्ने बित्तिकै भने हे कुतुम्बीहरू ए, ए मृगार सेतहरू म बाहिर चाहिँ राति निस्केको हो तर के कारले निस्केको हो त्यो पनि सुन्नुहोस् के कारण त भनेर कुटुम्बीहरूले विशाखा उपासिकालाई सोधिन् विशाखा उपासिका प्रति त कुतुम्बीहरूको पूर्ण विश्वास छ नि किनभने यो विशाखा उपासिका त चान्चुनको छोरी मान्छे त होइन उल घरान कि समेक संस्कार कि चतुर बहुश्रुत वाली होइन त विशाखा उपासिकालाई के भनिन्छ भन्दाखेरि हे मृगार सेठ ससुरा ए, ए कुटुम्बिकहरू जुन बेला मैले विवाह मङ्गल सम्पन्न गरेकी थिइन् त्यति बेला मेरा पिताले मलाई बाहिरी रूपमा पनि धन सम्पत्ति दिए भित्री रूपमा पनि धन सम्पत्ति दिए तपाईँहरू जस्तो न्याय हिसाब गर्ने कुटम्बीहरू पनि प्रदान गर्नुभयो र साथसाथै मेरा पिताले मलाई घोडा पनि दाइजोको रूपमा भनौँ न अहिले उपहारको रूपमा अहिले अहिले तपाईँहरूको दाइजोको रूपमा भनिन्छ होइन घोडा पनि मलाई दिएर पठाउनु भएको थियो पहिला पहिला त पशुहरू पनि दाइजोको रूपमा दिन्थ्यो नि तपाईँलाई याद छ होला है मैले नै याद छ भनेपछि तपाईँलाई त याद भइहाल्छ पहिला पहिला त बाख्रा भेडा गाई होइन पैँसी त्यस्तो दाइजो दिएर पठाउँछ नि अहिले पो तपाईँको टिभी फ्रिज होइन मोटरसाइकल गाडीसम्म पनि दिन्छ त्यो त अब आफ्नो ठाउँमा त अब एक किसिमले अब त्यो राम्रो नराम्रो त अब भनेर नै हाम्रो ऊ भएन होइन त सरकारी नियम अनुसार त त्यस्तो दाइजो त धेरै दिनुहुन्न नि होइन तर आफ्नो छोरीलाई खुसी भएर चाहिँ अब उपहार दिएको भनिन्छ अब कसै कसैलाई होइन यहाँ पनि चाहिँ एउटा त्यो कुरा अन्तको त्यो कानुनको कुरा अहिले अहिले छाडौँ त धनन्जय सिंहले विशाखा उपासिकालाई घोडा पनि दिएर पठायो घोडी घोँडी भन्नु पर्यो हौ घुँडी पनि दिएर पठाएको थियो त विशाखा उपासिकालाई दिएको त्यो घोडीले चाहिँ बच्चा जन्माएको रहेछ त बच्चा जन्माएको कारणले गर्दाखेरि विशाखा उपासिका राति नै उठेर र तबेलामा गएर सुत्केरी भएकी त्यो घोडीलाई सेवा सत्कार गर्न गएको रहेछ उसलाई खुवाउने उसलाई चाहिँ होइन चा, बस बन्डो बस्नको निमित्त बन्डोबस्तो अब एकजना चाहिँ घोडाले अर्को चाहिँ बच्चा जन्माइसकेपछि त्यो घोडालाई चाहिने आवश्यक सरसामानहरू चाहिँ जोडेर तबेलामा चाहिँ राति गएको रहेछ त विशाखा उपसेकोलाई के भन्यो त भन्दाखेरि म राति कहीँ गएको होइन म तबेलामा गएको मलाई दिएर ल्याएको त्यो घोडी पनि मेरो परिवार समान हो मेरो परिवारलाई एउटा चाहिँ बच्चा जन्माइन्छ भने यो मेरो पनि कर्तव्य हो कि आफ्नो परिवारले बच्चा जन्माउँदाखेरि त्यसको स्याहार सुसार गर्ने मेरो पनि कर्तव्य मैले थाने त घोडीले राति नै बच्चा जन्मायो त मेरो के दोष अब राति नै त जानु पर्यो दिउँसो गएर त भएन त्यसैले हो म राति गएर म गएर घोडीको सेवा गर्न गएको हो मेरो के दोष मेरो के गल्ती के मैले अपराध गरेँ त हे कुटुम्बीहरू सुनाइदिनुहोस् मृगार सेतलाई भनेर भनेछ त मृ कुटुम्बीहरूले के भने त भन्दाखेरि ए मृगार सेन यदि घोँडीले बच्चा जन्माएको बेला विशाखा उपासिकाले रातिको समय पनि नभनिकन एउटा पशु होइन आफ्नो पिताले दिएर ल्याउँदाखेरि पनि आफ्नो परिवार थानेर त्यसरी तबेलामा गएर एउटा सानी घोडीको सेवा गर्न जानु भनेको त विशाखाको त त्यो गुण हो त्यो महानता हो त्यसको त्यो एउटा चाहिँ सेवा भाव हो यस्तो कुरा त एउटा दासीले पनि गरेको थिएन दासीले पनि त्यस्तो गुण सम्पन्न भएर चाहिँ सेवा गर्दैन भने यो विशाखा उपासिका त यो त महान गुण हो एउटा चाहिँ खण्डान छोरी सारा चिजले परिपूर्ण भए कि एउटा पशुलाई त्यस्तो मैत्री प्रेम करुणा होइन दया माया गरेर चाहिँ सुत्केरी भएकी ती घोडीलाई र उसको बच्चालाई त्यस्तो सेवा गर्नु भनेको त राम्रै गुण पो हो त राम्रै गुण पो हो त ए मृगार छेत यति कुराले त विशाखा उपासिकालाई घरबाट निकाल्नु त हुँदैन यो त कुनै दोष होइन यो त कुनै फुल होइन यो त कुनै अपराध होइन बदलामा यो त विशाखाको हो यो त गुण धर्म पो हो त भनेर चाहिँ कुटुम्बीहरूले त्यो पनि निष्कर्ष निकालिदिए होइन त्यसरी निकालिसकेपछि अब त मृगार सेठलाई त के गरौँ कसो गरौँ यो भन्दा पनि भएन त्योभन्दा पनि भएन के गरौँ के गरौँ उसको गल्ती दोष अपराध खटौलौँ भन्छ झन्झन विशाखाको त गुणहरू पो के भन्छ त्यसलाई उजागर भइरहेको ल लट्यादा झन् झन गुणहरू पो उजागर भइरहेको त्यसपछि विशाखा उपासिकाले भने हे ससुरा मृगार सेन हे कुटुम्बी सबैलाई थाहा छ कि मेरा पिताले मलाई कस्तो संस्कार दिएर हुर्काएकी थिइन् बुद्ध धर्म सङ्घको शरणमा गएर दानशील भावनाले कुशल कर्म गर्न सिकाएर श्रमण दर्शन श्रमण सङ्गत धर्म उपदेश आदि इत्यादि चरित्र सिकाएर मलाई चाहिँ हुर्काउनु भएको त्यत्तिकै म त्यस्तो सानो तिनो संस्कारमा हुर्काएको व्यक्ति होइन त्यसैले आफू पिताहरू माताहरूले सिकाएको त्यस्तो सम्यक संस्कारमा हिँडे कि म कहिले पनि आफ्नो परिवारको आफ्नो कुलको इज्जत मान मर्यादामा ढक्का पुर्याउने कहिले पनि काम गर्दैन विशाखा उपासिका अब चाहिँ गर्जिन त्यहाँ सेयर्नी जस्तो गर्जिन् कसैले हाम्रो संस्कारमा औला थर्याउँछ भने त्यो स्वीकार हुँदैन यो विशाखा उपासिकाले कहिले पनि आफ्नो कुल वंश परम्परा धर्म संस्कृतिको कहिले पनि त्यस्तो चाहिँ इज्जत जाने मर्यादाहीन भएर चाहिँ हिँडेको छैन मेरा पिताले मलाई बाहिरी रूपमा जसरी गर गहनाले सजै सजाउ भरी भराव परिपूर्ण गरेर पठाएकी थिइन् त्यसरी नै मेरा पिताले मलाई भित्री रूपमा सप्त रत्न धनले सम्पन्न भएको दसवटा आदर्शमय उपदेशहरू पनि मलाई दिएर पठाएकी छन् त्यसैले मेरा पिताले मलाई भित्री रूपमा पनि धर्म रत्नले सजै सजाउ गरेर पठाएका छन् यो बाहिरी यो चाहिँ सजिलै सजाउ त यो भित्री सजिलै सजाउसँग त के नै कुरा हो र त्यसैले यो नथन्नुहोस् मेरा पिताले मलाई बाहिरी रूपमा मात्रै धन सम्पत्तिको आडमा मलाई यो गरगनाहरू दिएर मलाई सजिलो सजाउ गरेर गरेर मात्र पठाएको छ मेरा पिताले आफ्नो पिताको कर्तव्य अनुसार आफ्नो विदाई भएकी छोरीलाई के उपदेश दिँदाखेरि उसको जीवन सुखमय हुन्छ शान्तिमय हुन्छ जहाँ जहाँ जान्छ उसले आफ्नो जीवनलाई चाहिँ सम्यक संस्कार अनुसार चाहिँ जीवनलाई चाहिँ ठढाउँछ होइन ठडाउँछ त्यसरी चाहिँ मेरा पिताले मलाई दस अर्थपूर्ण उपदेशहरू यी यी दस अर्थपूर्ण उपदेशहरू दिएका छन् बाहिरको आगो घरमा नल्याउनु भित्र नल्याउनु भित्रको अर्को बाहिर नल्याउनु दिनेलाई मात्र दिनु नदिनेलाई पनि नदिनु दिने र नदिने दुबैलाई दिनु बस्न राम्ररी सिक्नुपर्छ खाना राम्रो सिक्नुपर्छ सुत्न राम्ररी सिक्नुपर्छ होइन तपाईँको कुल परम्परामा चाहिँ तपाईँको अग्नि पूजा गर्नुपर्छ र तपाईँको कुलदेवताहरूले सेवा गर्नु आदि इत्यादि मलाई चाहिँ अर्थपूर्ण दसवटा को उपदेशहरू पनि मलाई भित्री रूपमा सजिलै सजाउ गरेर पठाएको छ कसैले मेरो र मेरो पिताहरूको धर्म संस्कृति परम्परा जीविकामाथि कसैले औँडा ठहराउँछ भने त्यो कदापि मलाई स्विकार्न स्वीकार हुँदैन यसरी चाहिँ सम्यक संस्कारमा हुर्केँ कि म एउटा नारी हुँ म एउटा छोरी हुँ र कसैको बुहारी पनि हुँ भनेर चाहिँ होइन <laughs> विशाखा उपासिका घरजेको के फिल्ममा भए त मजा हुन्थ्यो हु। विशाखा उपासीको भूमिका निभाउने कस्तो महिला को होला है त्यस्तो है त्यसपछि आफ्नो पिताले दिएको त्यो दसवटा उपदेशहरू त र बेरगार सेत र त्यसपछि चाहिँ कुटम्बीहरूलाई पनि सुनाए मेरा पिताले मलाई चाहिँ भित्री रूपमा पनि जो जसले मान बनाएर यस्तो संस्कार दिएर त्यो पिताको संस्कारमा बाल्यकालदेखि हुर्किए म र आफ्नो पिताहरूले चाहिँ चाल्नु भएको त्यो पैताला सँगै चालेर म पनि हुर्केँ कि त्यसैले आफ्नो पिताहरूको त्यो उपदेशलाई मैले सिरोपर गरेर राखेको छु कहिले पनि मैले कुल वंश परम्परा परिवारहरूको इज्जतमा दाग हुने धक्का पर्ने यो विशाखा उपासिका उभा विशाखाले कहिले पनि गर्न छैन र मलाई कसैले औँला ठहरयो भने त्यो सह्य पनि हुँदैन यति कुरा मैले जानेको छु यति कुरा भन्दा भन्दै पनि यदि चाहिँ मै मलाई चाहिँ घरबाट निस्केर जा भन्छ भने यस्ता चाहिँ घरमा मलाई पनि बस्नु छैन म पनि जान्छु भनेर चाहिँ आफ्नो सखीहरूलाई हे रथ तयार पार फर्किन्छु मेरा पिता कहाँ फर्किन्छु भनेर त विशाखा उपासिका पनि जङ्गे जङ्गे घन्टा छ र विशाखा उपासिका पनि जङ्गे भनेको मतलब त्यहाँ रिसाएको होइन त्यहाँ चाहिँ द्वेष देखाएको होइन होइन त कसैलाई होच्याउन खोजेको होइन आफ्नो स्वाभिमानप्रति कसैले थाहा बोल्छ भने स्वाभिमान सुरक्षाको निमित्त त केही त गर्नु पर्यो नि त कुटुम्बिकहरूले पनि ओहो विशाखालाई त उसको पिताले यस्तो उपदेश दिएको भने उसले त त्यही उपदेश अनुसार जीविका यापन गरेको छ भने त यो त विशाखा उपसेको त गुण हो त हे मृगार शेठ के यस्तो चाहिँ उपदेश पालन गरेर चाहिँ बुहारीको कर्तव्य निभाउने त्यो के गुण होइन र भनेर चाहिँ मृगार सेठलाई सोद्धाखेरि मृगार सेठले पनि यो भन्न सकेन कि त्यो दसवटा त्यो उपदेशहरू हिजो पनि मैले व्याख्या गरिसकेँ संक्षिप्त रूपमा तपाईँहरूलाई त्यो सम्पूर्ण व्याख्या नै हेर्न मन लाग्छ भने विशाखा उपासिका भन्ने एउटा चाहिँ देशना सुन्नुहोस् है त्यही दसवटा मात्रै व्याख्या गरेको छु दुई घन्टासम्म छ होला त्यो सुनिसकेपछि मृगार सेठले पनि के भन्न सकेन त भन्दाखेरि यो गुण धर्म यो धर्म आचरण गर्नु चाहिँ यो गल्ती हो भूल हो अपराध हो भन्न सकेन त मृगार सेतले पनि यो त विशाखाको गुणै होस् गुणै होला यस्तो गर्नु त गुणै हो कुनै अपराध कुनै गल्ती कुनै भूल त होइन भनेर आखिरमा मृगार सेतले पनि त्यो कुरालाई स्वीकार्नु पर्यो कुटम्बीहरूले पनि विशाखा उपासिकाको के पनि गल्ती छैन भुल छैन अपराध छैन भनेर चाहिँ त्यहाँ न्याय न्यानिसाब गरिदिए थम्दिए मृगार सिंहले पनि अब जे सुकै त्यसलाई चाहिँ खोटल्दाखेरि पनि अपराध त पटल नलागिसकेपछि आखिरमा मृगार सिंह पनि सुक्नु पर्यो त यता विशाखा उपासिका भने अब त म जान्छु यसरी चाहिँ बार बार चाहिँ होच्याएर बोलेर ज्ञान टेन गऱ्यो भने त म त यो घरमा बस्दैन हे सखीहरू ल र तयार पार आजको आज म मा साकेत माइती जान्छु मेरा धनन्जय सेठमा जान्छु म भनेपछि त मृगाड सेठलाई त पो लाग्नु थाल्यो था। ओहो अब कुनै गल्ती कुनै भुल कुनै अपराध बिना चाहिँ बुहारी त्यसरी फर्किन् भने त धनन्जय सेठले के भन्ने होला धनन्जय सेन भने त महाजन कुबेरपति मेरो कुल खानदानको अब पो इज्जत जाने भयो मृगार सिंहले बिना अपराध बिना फुल बिना चाहिँ दोष बुहारीलाई चाहिँ लान्छना लगाएर बुहारीले घर छोडेर गइन् भन्यो भने त मेरो कुल इज्जतको अब पो खत्तम हुने भयो त र उता होइन उता सम्झी धनन्जय महाजनले पनि अब के भन्ने होला लौ न बर्बाद भयो भनेर चाहिँ आखिरमा घर छोडेर जान लागेकी विशाखा उपासिकालाई मृगारसेठ बल्ल भित्री आँखा खोलेर हे विशाखा हे बुहारी मैले जानी नजानी अन्जान रूपमा मैले बुहारी माथि दोष देखाएँ गल्ती देखाएँ अपराध गरे झैँ मैले गरेर औँला पनि थहरए हे बुहारी हे विशाखा घर छोडेर जाने कुरा नगर तिम्रो म जस्तो भए पनि ससुरा हो पिता समान हो मबाट जानी नज नजानी त्यस्तो कुनै अपराध भूल गल्ती भएको भए मलाई क्षमा गर हे बुहारी घर छोडेर चाहिँ नजाऊ घर छोडेर नजाऊ यो कुल वंश परम्पराको इज्जतको सवाल छ मैले तिम्रा पिता धनन्जय सेठलाई पनि तिम्रो बुहारीलाई ए तिम्रो छोरीलाई मैले बुहारी बनाएर छोरी जस्तै राख्छु भनेर मैले वचनबद्ध भएको थिएँ वचनबद्ध बनेको थिएँ तर आज तिमी एक्कासी त्यसरी गयो भने के परिस्थिति होला के परिस्थिति होला तिम्रो पिताको मन कस्तो होला तिम्रो माताको मन कस्तो होला यता तिम्रो श्रीमान पूर्ण बन्दनको पूर्ण वर्धनले कस्तो सोच्ला मलाई कस्तो पर्ला हाम्रो कुल पर वंश परम्परामा इज्जत कस्तो होला त्यसैले हे विशाखा घर छोडेर घरबाट निस्केर जाने कुरा नगर यदि मेरो कुनै गल्ती भएको भए मलाई नै बरु चाहिँ तिमी सजाय दिनु छौ भन्नु देऊ मेरो गल्तीलाई क्षमा गर भनेर मृगार सेतले विशाखा उपासिकालाई क्षमा मागे क्षमा मागे हेर्नुहोस् है मजा छैन मजा छ नि त्यही भएर हरेक स्त्रीहरू विशाखा बासिका जस्तो हुन्छ हुनुपर्छ अरे पहिला पहिला भन्थ्यो अरे छोरी मान्छे जन्मियो भने विशाखा बासिका जस्तो होस् गृहस्थीहरूमा चाहिँ छोरा मान्छे भयो भने पिन्दीको जस्तो होस् विमसा राधा जस्तो होस् भन्थ्यो अरे भिक्षुहरू भयो भने चाहिँ सारेपुत्र भन्थे जस्तो आनन्द भन्थे जस्तो होइन मोटगान भन्थे जस्तो होस् भन्छन् रे ठुल्ठुला भिक्षुहरूको चाहिँ एउटा आदर्श लिएर त्यसो भन्थ्यो अरे होइन त मृगार सेतले क्षमा मागे क्षमा मागिसकेपछि विशाखा उपासिकाले त के भन्नुभयो त भन्दाखेरि अवश्य मेव हे ससुरा मृगार सेत कुनै पनि अपराध गल्ती भूल बिना त्यसरी कसैलाई औँला ठहराउँदाखेरि अवश्य मेव पनि त्यो मिठो लाग नलाग्नु त स्वाभाविकै हो र कसैलाई जतिसुकै सम्झाए तापनि यसरी चाहिँ आडे धिप्पी गरेर आफ्नै तर्कलाई मात्रै सही मानेर हिँड्नेहरूसँग बसेर मलाई पनि आफ्नो संस्कार बिगार्नु छैन मलाई पनि आफ्नो धर्म बिगार्नु छैन त्यसैले मैले यो घर छोड्ने निर्णय गरेको हो तर तपाईँ मेरो पिता ससुरा भनेको पनि पितै हो तर एउटा पिताले यसरी चाहिँ गल्ती भएको महसुस गरेर कसैले क्षमा माग्छ भने यो विशाखा उपासिका क्षमाशीलताको पनि हृदय भएको स्त्री हो छोरी मान्छे हो बुहारी मान्छे हो तपाईँले मेरो गल्ती छैन आफ्नो अन् जाने अन्जानी गल्ती भयो भनेर तपाईँले भएको नै तपाईँको लागि क्षमा भयो त्यो मैले तपाईँलाई क्षमा दिएँ भनेर भनिरहनु आवश्यक छैन तपाईँले स्विकार्नुभयो त्यही मेरो लागि ठुलो विषयवस्तु भयो तर एउटा कुरा याद राख्नुहोस् म बुद्ध धर्मसँग त्रिरत्नप्रति श्रद्धावान कन्या हुँ स्त्री हुँ छोरी हुँ बुहारी हुँ बुद्ध सत्य हो धर्म सत्य हो सङ्घ सत्य हो भनेर आजीवन म त्रिरत्नको शरणमा गएँ कि म स्त्री हुँ म नारी हुँ म कन्या हुँ म म महिला हुँ म बुहारी हुँ म छोरी हुँ त्यसैले यदि तपाईँलाई मैले एउटा एउटा मेरो कुरा तपाईँले मान्नुभयो भने चाहिँ म यो घरमा बस्छु नत्र भने म घरमा बस्दिनँ हे बुहारी के तिम्रो इच्छा छ भन तिम्रो इच्छा अनुसारै यो घरमा कार्यहरू हुन्छ पक्कै पनि मेरी बुहारी सम्यक संस्कारमा हुर्किए बुहारी त्यसैले पक्कै पनि जायज कुरा नै इच्छा गर्छ सम्यक कुरा नै इच्छा गर्छ भन बुहारी तिमी के इच्छा गर्छौ पिता मृगार सेत म त्रिरत्नप्रति अगाड श्रद्धा राख्ने कन्या र त्रिरत्नप्रति गरिएको दानको महत्व बुझेकी कन्या शिलको महत्व बुझेकी कन्या ध्यानको महत्व बुझेकी कन्या त्यसैले दानशील भावना भावनादि कुशल कर्मको जुन अभ्यास मैले आफ्नो चाहिँ माइतीमा बसेर गरिदिरहेको थिएँ त्यसरी नै यो घरमा पनि बसेर मैले बुद्ध धर्म श्रद्धा आस्था गौरव राखेर मैले चाहे चाहेअनुसार दानादी कुशल कर्म गर्ने मलाई दि अवसर प्रदान हुनुपर्छ यदि त्यस्तो अवसर चाहिँ प्रदान भयो भने यदि मेरो यस्तो एउटा सर तपाईँले चाहिँ स्वीकार्नु भयो भने म यो घरमा बसौँला यदि त्यस्तो छैन भने तपाईँको त ता धर्म तपाईँ गर्नुहोस् तपाईँको घर गर तपाईँ चलाउनुहोस् म आफ्नो धर्म म आफै गर्छु म आफ्नै घरमा म आफै बस्न जान्छु भनेर विसाखा उपासिकाले मृगार सेठलाई सिधै एउटा चाहिँ शर्त राखे घरमा बस्ने नत्र बस्दै बस्दैन म त बस्दै बस्दिनँ किन त भन्दाखेरि ठुलै लालछना लगायो नि राति रातिसम्म निस्कियो रे बासी भाँड खुवायो रे होइन अब त्यही घरमा बसेर चाहिँ अब ससुराले चाहिँ आऊ भनेपछि तपाईँको तीर्थङ्कर त्यो नाङ्गा होइन नाङ्गो बाबाजे साधु तीर्थङ्करहरूको अगाडि आएर आडर गौरव गर्न आउनु पर्ने त्यो त विशाखा उपासिकालाई त त्यो स्वीकारे कुरा नै भएन त्यसैले मैले चाहे जस्तो चाहिँ मैले चाहिँ पालन गरेको धर्म अनुसार मैले पनि दानादेखि कुशल कर्म गर्ने अवसर मलाई दिने स्विकार्नुहुन्छ भने म यहाँ बसौँला नत्र म बस्दिनँ मृगार सेठ त त्यसपछि मृगार सेठले चाहिँ अलिकति चाहिँ होइन आशाको श्वास होइन सन्तोषको श्वास तानेर के भने ए विशाखा उपासिका तिमी नै सही रहेछौ तिम्रो गल्ती दोष अपराध नभइकन मैले आवेशमा आएर तिमीलाई लान्छना लगाएँ तिम्रो कुरालाई पनि नबुझिकन मैले तिमीप्रति अपराध दोष देखाएँ त मैले अब कुरा बुझे तिमी कस्तो संस्कारमै हुर्केकी महिला हुन् छोरी मान्छे हुन् ठिकै छ मबाट अन्जान रूपमा गल्ती भएको भए मलाई आफ्नो पिता समान गरेर मलाई चाहिँ क्षमा होला र अर्को हे बुहारी तिमीले जसरी आफ्नो धर्म संस्कार अनुसार आदि कुशल कर्म गर्ने इच्छा राखेका छौ त्यसरी नै तिमीले आफ्नो इच्छा मुताबिक आदि कुशल कर्म गर्न सक्छौ बुहारी तिमीले भने जस्तै म आफ्नो धर्म संस्कार अनुसार म पनि गरौँला तिमी पनि आफ्नो चाहिँ मनले चाहे जस्तो तिमी पनि गर एक अर्कामा कसैले कसैको धर्म कसैले कसैको संस्कारमा औला ठहराउने कार्य अब हुँदैन तिमी तिम्रो इच्छा अनुसार दानाले कुशुल कर्म गर्नु म मेरो अनुसार म दानाले कुशल कर्म गरौँला तिमीलाई जसरी चाहिँ बुद्ध धर्मसँगप्रति अगाड श्रद्धा भएको जस्तो मलाई पनि तीर्थङ्करहरूप्रति श्रद्धा छ म पनि दान आदि कर्म गरौँला तिमी पनि तिम्रो अनुसार गर तिमीले जुन सर्त राख्यौ नि त्यो त मलाई मन्जुर छ मलाई कुनै आपत्ति छैन अबदेखि मलाई नै तिमीले चाहिँ स्वीकृति लिएर दानादी कुसले कर्म गरिरहनु कर आवश्यक छैन तिम्रो इच्छा मुताबिक गर्न सक्छौ भनेर तपाईँको मृगार सेतले आखिरमा विशाखा उपासिकालाई त्यो अनुमति दिनै पर्यो अनुमति दिनै पर्यो त्यति बेलासम्म विशाखा उपासिकाले आफ्नो ससुराको त्यो धर्मलाई नाना नानाथरीका भन्न भनेको पनि थिएन मात्र के हो त भन्दाखेरि म त भर्खर बिहा गरेर आएकी बुहारी अब कहाँ अरन्त भनेर तपाईँले चाहिँ त्यस्तो तीर्थङ्करहरू नाङ्गा नाङ्गो मान्छेहरूको सामुन्ने मलाई झुकाएर मलाई वन्दना गराएर होइन उनीहरूको आदर सटुप गर्नु त मेरो त सिलले पनि दिँदैन र म त बुहारी हो एउटा ससुरा भएर चाहिँ आफ्नो बुहारीलाई त्यस्तो नाङ्गो व्यक्तिहरूको सामुन्ने कसरी राख्न सक्छु यो त शर्मको कुरा हो अहिले छ नि त तपाईँको होइन तपाईँहरूको चाहिँ होइन संस्कारहरू त अहिले पनि छ त्यो त्यो संस्कार अहिले पनि छ कोही कोही मान्छेहरू त जन्मेकै नाङ्गो मर्रा पनि नाङ्गो नाङ्गै आए नाङ्गै जानुपर्छ त्यो त हो अब बिचमा दुई चार दिन बाँच्नुको निमित्त के लुगा लगाउने के असक्त हुने ओहो मरेपछि खरानी हुने हो भनेर कपाल निधारमा खरानी घसेर खसेर सता पालेर लोभ द्वेष मोह रहित भए भनेर <laughs> चाहिँ बस्ने अरन्त भनाउनाहरू पनि यो संसारमा नभएको चाहिँ होइन है पहिला पनि थियो बुद्धकालीन समयमा पनि थियो उपासक उपासिकाहरू अहिले पनि छ भने अहिले पनि छ भने कोही कोही मान्छेहरू त ओहो ढोग्न जान्छ भने नाङ्गो नाङ्गो होइन ना, अब के भन्ने हो भन्न नै लाल मान्ने खाले त्यस्तो छ हामीलाई चाहिँ होइन तर कसैको श्रद्धा आस्थामाथि हामीले त्यस्तो औङ्ग्ल थर्याएको त होइन आफ्नो पाराले हो तर एकचोटि सोच्नु त पर्छ यो सम्यक मार्ग हो के तिनीहरू चाहिँ लोभ द्वेष मोहबाट रहित भएकै हो त्यसरी आचरण गर्दैमा के लोभ हतिन्छ द्वेष हतिन्छ मोह हतिन्छ विपसना भावना बेगर तपाईँको लोभ द्वेष मोह त मोह हतिँदै हतिँदै चाहे तपाईँ जाडो याममा पानीमा झुम्पु झुम्पु डुबेर पाप पखालेर जान्छ भनेर चाहिँ सय वर्षसम्म झुम्पु झुम्पु डुबेर पनि पाप पखालिँदैन पुण्य गर्ने भनेर सारा चिजको बलि दिएर यज्ञ गरेर पनि तपाईँले पुण्य कमाउने भनेर त्यो कार्य गर्नुहुन्छ भने पुण्यको सत्ता बरु पाप कमाइन्छ पुण्य चाहिँ कमाइँदैन है हाम्रो भगवान् बुद्धको सिद्धान्त अनुसार शिक्षा अनुसार है त्यो अर्काको कुरा मलाई थाहा छैन त्यो हामीलाई चासोको विषय पनि भएन त भगवान् बुद्धले भनिरहेको भगवान्लाई देशना गर्नेको देशना गर्नु भएको कुरा चाहिँ यस्तै प्रकारले उहाँले देशना गर्नुहुन्छ भन्नुभएको छ होइन त त्यति ती बेलाका तीर्थकरहरू थिए परिव्राजकहरू थिए होइन त्यस्ता त्यस्ता चाहिँ विभिन्न मार्गहरू अपनाएर लोभोद्वेष अब लोभोद्वेष मोहपट्टि कसरी चाहिँ तपाईँको चाहिँ हटेर गयो भन्ने अब एउटा चाहिँ नयाँ डुलैले चाहिँ अब वन्दना गरेन सत्कार गरेन अब नाङ्गो ठाउँमा आउँदाखेरि लाज मानेर फर्केकोलाई चाहिँ अब अलक्षिणा होइन अमङ्गल भयो हामीलाई अपमान भयो यस्तो बुहारी कहाँबाट खोजेर ल्याइस कहीँ छैन र ए बुहारी नपाउने यस्तै बुहारी चाहिन्छ भनेर चा। चाहिँ गाली गरेर जाने के त्यो द्वेष नभएर होला र के त्यो लोभ नभएर होला र के त्यो द्वेष ए मोह नभएर होला र अब उसका शिष्यहरू पनि हाम्रो यो मृगार सेत हेर्नुहोस् दान पनि गर्ने हो फेरि निमन्त्रणा पनि गर्ने हो फेरि होइन तर पनि सम्यक संस्कार नभएको कारणले गर्दाखेरि के कुरा सही हो के कुरा गलत हो छुट्याउन नसकेर अब भर्खरै चाहिँ आफूले नै खोजी नीति गरेर पञ्चकल्याणयुक्त भएकी त्यस्ता लक्षणयुक्त बुहारी भित्रखेरि पनि कसैले अलक्षिणा भन्दैमा अलक्षिणै हो यसलाई घरैबाट निकाल्नु पर्यो भनेर चाहिँ ताम झाम बुन्ने आरोप प्रतिआरोप औँलाई ठहराउने त्यो के सही संस्कारमा लागेको कारणले त्यस्तो कार्य गर्ने हुन्छ र प्रश्न गर्नुहोस् त त्यो त हुँदै हुँदैन त्यसैले अन्तस विशाखा उपासिकाको अठक प्रयासबाट आफ्नो धर्म संस्कृतिप्रति अधिक रहेर बिना प्रमाण होइन एउटा चाहिँ तर्क सत्य कुरा सङ्गत विशाखुवा उपासिकाले एउटा आठजना कुटुम्बीहरूको अगाडि पनि आफू कत्तिको सही कत्तिको यथार्थतामा उभिएको भन्ने कुरा प्रमाणित गरेर देखाइदियो नि त मृगार सेन्टले आफूले लगाएको दोष आफूले लगाएको त्यो लान्छना त सिद्ध गर्न सकेन नि त सक्यो त उसले सकेको भए सायद ऊ सही हुन्थ्यो होला तर विशाखा उपासिकाले त त्यो डिफ्रेन्स गर्यो नि त उसले यो यो कारणले है मैले बासी भात खाएँ भनेको कारण यो जुन जुन अर्थपूर्ण कुरा त त्यत्रो ससुरा भनाउँदो त्यो मृगार शेरले नै थाहा छैन राति त्यसरी निस्कनुको कारण के हो एउटा चाहिँ पशु होइन घोडी भनेको त पशु योनिमा छ नि होइन त्यस्तोलाई पनि एउटा चाहिँ सुत्केरी हुँदाखेरि कतिको पीडा हुन्छ कतिको चाहिँ आवश्यक पर्छ सरसामान त्यसको चाहिँ थाहा पाएर विशाखा उपासिका राति होइन आफू एउटा चाहिँ सुतिरहेकी उपासिका विशाखाले पनि चाहिँ अब टबेलामा गएर घोडे घोडीको सेवा सत्कार गर्नु भनेको त उसको गुण हो त्यस्तो करुणा हो मैत्री ओहो त मृगार सेत त झुक्नु पर्यो विशाखा उपासिकासँग त क्षमा माग्नु पर्यो नजाऊ भनेर हात जोड्नु पर्यो र विशाखा उपासिकाले राखेको सर्टलाई स्वीकार्नु पर्यो त्यति बेलादेखि है उपासक उपासिकाहरू त्यो दिनदेखि विशाखा उपासिकाले पनि आफ्नो मनोहर पुरा हुने गरी दान गर्न पाए शिल पालन गर्न पाए होइन धर्म कर्म गर्न पाए यता मृगार शिर पनि आफ्नै तालले गरिरहेका छन् उसले पनि गर्नै नपाएको भन्ने होइन ऊ आफ्नै तालले गरिरहेका छन् भने अर्को तरि विशाखा उपासिकाले पनि अब, अब दानशील भावनादी कुशल कर्म गर्न पाएर विशाखा उपासिकालाई त साह्रै प्रीति उत्पन्न भयो जसरी म मा आफ्नो माइतीमा खुल्ला दिलले आफ्नो पिताहरूको साठ सहयोगले मैले दान दान आदि कुशल कर्महरू गर्न पाएका थिए यता पनि अब चाहिँ अब गर्न पाएँ भनेर उसले चाहिँ पाँच सयजना सखीहरूसँग चाहिँ अब चाहिँ नजिकै बिहार छ होइन श्रावस्ती जेतवन बिहार नजिकैको बिहाहरूको भन्तेहरूलाई भगवान्लाई अब बोलाएर अब चाहिँ भोजन गराउने कार्य विशाखा उपासकले थालनी गरिन् सम्मको उपदेशलाई आजसम्म म यही टुङ्ग्याउन चाहन्छु र भोलि अब के भयो त मृगा र माताको संज्ञा कसरी पाउँछ र अब भगवान् बुद्धको श्रावक सङ्घहरूसँग कसरी विशाखा उपासिका जोडिन्छ भन्ने कुरा त भोलिको त्यो एपिसोडमा मात्रै देखिन्छ मजा छ यो त स्त्री जातिहरूले धेरै सुन्नुपर्छ यसको माने पुरुषहरूले पनि सुन्नुपर्छ सासु ससुराले पनि सुन्नुपर्छ यो दसवटा अर्थपूर्ण उपदेश त सबैले पर्ने हो यद्यपि छोरी मान्छे बुहारी मान्छेले मात्रै होइन है यो केटा मान्छे केटी मान्छेदेखि लिएर बुढा बुढी सबका सबले चाहिँ यो कुराहरू चाहिँ जान्न आवश्यक छ होइन यसरी चाहिँ आजको यो विशाखा चरित्र तेस्रोको भाग चाहिँ मैले यहीँ क्रमशः गरेँ भोलि अवश्य तपाईँहरूलाई चाहिँ अन्य थप कुराहरू सुनाउँदै जाउँला र जति युवास बासिकाहरूले सुन्नुभयो सबै वासिकाहरूलाई धेरै धेरै साधुवाद व्यक्त गर्न चाहन्छु सेयर गर्नुहोस् है लाइक गर्नुहोस् है कमेन्ट गर्नुहोस् है है तपाईँहरूलाई चाहिँ लागेको प्रतिक्रिया दिनुहोस् न होइन अब भन्दैले चाहिँ अब देशना नगरिरहेको धेरै समय भयो आज चाहिँ दुई सय उनसत्तरी भाग हो त्यो तिनजेल पनि अब यतिका उपासक बासिकाहरूले चाहिँ प्रत्यक्ष हेरेर सम्पर्क गरेर सहयोग गरिरहनु भएको छ होइन यसै क्रममा उपासक बासिकाहरूले प्रत्यक्ष अप्रत्यक्ष धेरै सहयोग गर्नुभएको छ होइन अब एकचोटि आज चाहिँ भनिहालौँ होइन धेरै उपासक उपासकुवासिकाले हाम्रो चाहिँ मधुसूदन उपासकले पनि हरेक दिन है यो चाहिँ मोबाइलमा चाहिँ भन्नेलाई चाहिँ डाटा चलाउनुको निम्ति भनेर हरेक दिन चाहिँ उहाँले चाहिँ ब्यालेन्स पठाइरहनु भएको ई सेवामा पठाइरहनु भएको छ अरू कोही पनि कोही पनि उपासकहरू पनि छैन अब धेरै उपासक उपासिकाहरू बिहारमै आएर पनि अब धेरै सहयोगहरू गर्ने श्रद्धा व्यक्त गर्ने गर्नुहुन्छ होइन कहिलेकाहीँ फोन गर्नुहुन्छ होइन अब कहिलेकाहीँ भोजनको लागि होइन गर्नुहुन्छ धेरै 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 है त्यसैले हिजो पनि उपासिकाहरू चाहिँ बिहानमा आउनुभएको थियो होइन दिउँसोतिर सा बेलो बिहान आउनुभयो भने समय धेरै नपाउला भनेर दिउँसोतिर हाम्रा चाहिँ दैनिक धर्मदेशना सुन्नुहुने हाम्रो चाहिँ मोतीमान साक्य मन्जु साक्य परिवार है मैले हिजो यहाँ चाहिँ मैले आउनुभएको थियो उहाँहरूले चाहिँ धेरै श्रद्धा राखेर रा, आफ्नो छोरी मनिषा साक्य कायस्थको होइन जन्मदिनको उपलक्ष्यमा हिजो भोजन दानदेखि लिएर उहाँले दिउँसो उहाँहरू चाहिँ आउनुभएको थियो केही दान प्रदान गर्नु पनि छ भन्थे भनेर चाहिँ हिजो आउनुभएको थियो होइन अनि उहाँहरूले चाहिँ हिजो मोतिमान साक्य मन्जु साक्य महेश साक्य मनिषा साक्य कायसा प्रवीण साक्य आदर्श साक्य आशाकाजी शर्मिला आदृशा साक्य पुलचोक ललितपुर सकल परिवारबाट चाहिँ हिजो उहाँहरूले चाहिँ भगवानहरू चाहिँ त्यो त्यो ढुङ्गाको स्टोनको त्यो मूर्तिहरू पनि बनाउने त्यस धलोटको पनि मूर्तिहरू बनाउने उहाँहरूको चाहिँ परिवारहरू रहेछ होइन उहाँले चाहिँ जन्मदिनको उपलक्ष्यमा त्यसरी चाहिँ मूर्तिहरू दान गर्न आउने है हिजो पनि ढुङ्गाले बनेको एउटा र चाहिँ धलोटले बनेको मूर्तिहरू पनि जन्मदिनको उपलक्ष्यमा भनेर चाहिँ अस्ति पनि उहाँहरूले त्यस्तो चाहिँ भगवान् बुद्धको सामु राख्नको निमित्त के के हो त्यो चाहिँ होइन मूर्तिहरूदेखि लिएर प्रतिमाहरूदेखि धेरै कुराहरू दान गरेर आर्थिक सहयोग पनि गर्नुभएको थियो होइन हिजो त उहाँहरूको मैले नाम पनि लिएको थिएँ र हिजो उहाँहरूले चाहिँ उहाँहरूले चाहिँ श्रद्धा राखेर आर्थिक सहयोगको रूपमा होइन निर्वाह कार्य तपाईँले चाहिँ यसो आवश्यकता रूपमा निर्वाह श्रीमान गर्नको निमित्त होइन भावबाट उहाँहरूले चाहिँ यो मोतीमानी साके र मन्जु साके अघि भनेको चाहिँ पुलचोक परिवारबाट चाहिँ रु पचास हजार आर्थिक सहयोग पनि हिजो चाहिँ जन्मदिनको उपलक्ष्यमा छोरीको जन्मदिनको उपलक्ष्यमा भनेर चाहिँ उहाँले अस्तिदेखि नै चाहिँ अब श्रद्धा राखिरहनु भएको रहेछ होइन त्यसरी उहाँले चाहिँ दान गर्नुभएको रहेछ होइन त्यसरी अरू बिहार दान बिहार निर्माणदेखि लिएर अरू चाहिँ आर्थिक सहयोग उहाँले प्रदान गर्नुभएको धेरै ठाउँको छ होइन एउटा चाहिँ हाम्रो चाहिँ त्यस्तै गरी चाहिँ हाम्रो अर्को एउटा व्यवहार निर्माणको लागि पनि उहाँले चाहिँ यहाँ नाम कहाँ राख्यो फेरि यस्तो हुन्छ एउटा चाहिँ मोतिमान साक्य मन्जु साक्य पुलचोकबाट अर्को पनि यो यो पनि ध्यान निर्माणको लागि स्वयम्भू वन्न, भन्नु भन्नुभएको छ होइन यो चाहिँ त्यस्तै गरी यो चाहिँ रु आर्थिक रूपमा यो चाहिँ बाह्र हजार आर्थिक सहयोग पनि थप चाहिँ यो चाहिँ सहयोग गर्नुभएको छ यो पनि हिजो दुईवटा रहेछ उहाँहरूको त मोतीमान साक्य र मन्जु साक्य परिवार पुलचोकबाट उहाँहरूलाई धेरै धेरै साधुबाद छ र अर्को एउटा चाहिँ लोकराज बजाचार्य सरस्वती बजाचार्य सकल परिवार पनि भन्नुभएको छ लुम्बिनी है निर्माणको लागि भनेर चाहिँ उहाँहरूले चाहिँ छ हजार छ सय आर्थिक सहयोग पनि चाहिँ उहाँहरूले चाहिँ हिजो प्रदान गर्नुभएको छ है उहाँहरू सबैलाई आर्थिक सहयोग पनि हिजो चाहिँ उहाँहरूको परिवार आउनुभएको थियो छोरी चाहिँ मनिषा जन्मदिनको उपलक्ष्यमा परित्राण पनि भोजन पनि थियो होइन त्यसपछि उहाँहरूले चाहिँ यो आर्थिक सहयोग पनि भन्थे धन भएर होइन मन भएर दान गर्न आएको भन्नुहुन्छ उहाँहरू चाहिँ होइन अब हुन त अब मनै हुनुपर्ने हो मनै शुद्ध भएपछि सबै शुद्ध भएर गइन्छ उहाँहरू चा, चाहिँ बेला बेलामा चाहिँ उहाँहरू चाहिँ आइरहनुहुन्छ र धेरै पटक चाहिँ उहाँहरू बिहारमा आउनु भएर धेरै दान पुण्यहरू उहाँले सञ्चित गर्नु भइसकेको छ र बेला बेलामा यो मूर्तिहरू धलोटको मूर्तिहरू तपाईँको ढुङ्गाको मूर्तिहरू होइन अस्ति त एउटा चाहिँ के भन्छ त्यो त्यसलाई त म के भन्छ पनि थाहा छैन त्यो अर्कै किसिमको के, किसिम के राम्रो खाले चाहिँ एकदम सुन्दर खाले त्यो ओ ओको होइन चाँदीको एउटा त्यो त्यो पात्र जस्तो त्यो चारवटा पात्र जस्तो हुन्छ कि ती त्यस्तो त्यस्तो दान गर्नुहुन्छ उहाँहरूले चाहिँ है उहाँहरूले चाहिँ कहिले एकैछिन बस्नुहुन्छ अनि चाहिँ बिहान आउनुभयो भने त धेरै समय पनि हुँदैन कहिले छोराको जन्मदिनमा कहिले श्रीमानको जन्मदिनमा कहिले आफ्नै जन्मदिनमा र कहिले छोरीको जन्मदिनमा यसरी चाहिँ उहाँहरूको परिवारहरू चाहिँ आइरहनुहुन्छ र चा, मैले हिजो उहाँको एउटा उपासिका अर्को उपासिकाको नाम के हो मैले त याद भएन उहाँले यसमा लेख्नु भएर छ चा, मैले चाहिँ ती सम्पूर्ण दादा परिवारहरूलाई सबैले एकजोटि साधुकार दिइदिनु होला है उहाँहरूले चाहिँ दान गर्नुभएको आनुभवले उहाँहरूको जीवनमा सुख शान्ति समृद्धि छाओस् र अझै अझै पनि यसरी चाहिँ बुद्ध प्रति श्रद्धा आस्था गौरव राखेर रा। दानशील भावनादि कुशल कर्मलाई वृद्धि गरेर एक न एक दिन सम्पूर्ण दुःखबाट मुक्त भएको निर्वाण धर्मलाई पनि साक्षात्कार गर्न सकोस् भनेर उहाँहरूलाई चाहिँ धेरै धेरै साधुवाद दिँदै उहाँहरूलाई पनि पुण्य प्राप्त लाभ होस् भनेर हामीले चाहिँ अब अन्तिममा हामी पुण्यन्वयन गरौँ र बितेर जानुभएका हाम्रा गुरुवर श्रद्धे गुरुवर ज्ञान न्यानोपुर्णिक मास्तिविर भन्ते लगायत साधो उपनिता विवंश भन्टेलाई पनि यो पुण्य लाभ निर्माण प्राप्तिको लागि हेतु होस् र तपाईँहरूको ज्ञाति बन्धु इष्ट मित्र जति पनि छन् बितेर जानु भइसकेको छ भने उहाँहरूको लागि पनि यो पुण्य निर्माणको हेतुको लागि यो पुण्य अनुमोदन गर्दैछु त्यस्तै गरी चाहिँ देवताहरू अमनुष्यहरू र सत्वप्राणीहरूको लागि पनि यो पुण्य हेतु भइदियोस् निर्वाण प्राप्तिको लागि र जति पनि धर्म देशमा प्रत्यक्ष रूपमा सुन्नुहुने र अप्रत्यक्ष रूपमा पछि सुन्नुहुने उपासक उपासिकाहरूको लागि पनि यो पुण्यको अनुभवले जीवनमा मङ्गल होस् कल्याण होस् जय होस् भन्दै पुण्यान्वयन गरौँ भवतु सब मङ्गल नङ्ञ इदं नो ज्ञातिनां गोतु सुखितावन्तु ज्ञातयो इदं नो ज्ञातिनां गोतु सुखितावन्तु ज्ञातयो एतावता मे संमेहि सम्भदं पुण्यसम्पदं देवा अनुमोदन्तु पत्ति सिद्धिया एतावता च अम्मे सम्भतं पुण्यसम्पदं सर्वे सत्ता अनुमोदन्तु सर्वम्पत्ति सिद्धिया एतावता च अम्मे सम्भतं पुण्यसम्पदं सभ्ये भूता अनुमोदन् तु सिद्धिया साधु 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 भएको सब मङ्गलङ सबैको दिन मङ्गलमय होस् कल्याणमय होस् सबैलाई साधुवाद